नमस्कार साथी, म चन्द्र केसी, स्वागत छ सबैलाई मेरो युट्युब च्यानल केसी नेपालमा भने चाहिँ। साथीहरू, आज मैले दुईवटा चिज पर्चेस गरेको छु युट्युब च्यानलको लागि। हुन त हामीले फ्रीमा पनि युट्युब च्यानल सुरु गर्न सक्छौँ र अहिलेको जो मेरो भिडियोहरू जो रेकर्ड भइरहेको छ त्यो मोबाइलको इनबिल्ट माइकबाट रेकर्ड भइरहेको छ र अगाडि देखेको मेरो भिडियो चाहिँ बोया M1 माइकबाट आउनेछ। र साथीहरू, म जानकारी दिन चाहन्छु कि बोया M1 माइक सस्तोमा मस्त छ, तपाईँहरूले पनि किन्न चाहनुहुन्छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा पाउनुहुन्छ। नर्मल लोकल बजारमा नपाउन सक्छ, मैले यो अनलाइनबाटै बाय गरेको हो अनि अनलाइनबाट पाउनको लागि तपाईँले चाहिँ भिजिट गर्न सक्नुहुन्छ daraj.com। एकदम सजिलो छ, पहिला जस्तो महँगो छैन अनि होम डेलिभरी तपाईँको हुन्छ पनि हुन्छ, हुन्न पनि जुन एरियामा तपाईँको आफन्त साथीहरू बस्नुहुन्छ त्यहाँ डेलिभरी गराएर तपाईँले मगाउन सक्नुहुन्छ। त्यसै गरी साथी, बोया M1 खासियत के छ त साथी? बोया M1 एउटा त जो वायरको लेन्थ एकदम लामो हुन्छ भने चाहिँ यसको केही एक्सेसरिजहरू म तपाईँलाई देखाउन गइरहेको छु खोलेर। यसमा चाहिँ धेरै भन्नुपर्ने खासै केही पनि हुँदैन र साथीहरूले अलरेडी थाहा होला बोया M1 बारेमा, थाहा छैन भने चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ खोल्दैछु यसको पाउच र पाउचको भित्र मात्र केही डकुमेन्ट्सहरू छ जसले तपाईँले चाहेपछि पढ्न सक्नुहुन्छ, चाहनुहुन्न म जस्तो पढ्न जान्नुहुन्न भने केही छैन, यसलाई साइडमा राख्दै हुन्छ। यहाँनिर एउटा पाउच, पाउचको भित्र पाउनुहुन्छ पहिला एउटा माइक, 3.5 mm जेक जो तपाईँले आफ्नो मोबाइलको 3.5 mm जेकमा इन्सर्ट गर्न सक्नुहुन्छ अन्तका। त्यसै गरी एउटा साथी यो डब्बा जस्तो देख्न सक्नुहुन्छ, डब्बालाई तपाईँले खोल्न सक्नुहुन्छ, यस्तो रोटेट गरेर चाहिँ यो खुल्छ। यहाँनिर साथी एउटा सेल इन्सर्ट गर्ने ठाउँ छ, तपाईँले मोबाइलमा प्रयोग गर्दै हुनुहुन्छ भने यसमा सेल इन्सर्ट गर्न कुनै पनि आवश्यकता छैन, तर तपाईँले DSLR प्लस ल्यापटपबाट चाहिँ रेकर्ड गर्नुहुन्छ भोइस भने चाहिँ यसमा चाहिँ तपाईँले सेललाई इन्सर्ट गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र तपाईँको यसले चाहिँ वर्क गर्ने गर्छ। र साथी, यसको जरुरी के र कति चाहिँ यसो ल्यापटपमा स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ या ल्यापटपबाट तपाईँ चाहिँ भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ यो एकदमै जरुरी छ, भोइस ओभर गर्न चाहनुहुन्छ भने एकदमै जरुरी छ। नत्र भने चाहिँ तपाईँले मोबाइलमा चाहिँ एकदमै जरुरी छैन, यो इन्भेस्टमेन्ट पनि तपाईँले नगर्दा हुन्छ। सबभन्दा पहिला म यो जानकारी दिन चाहन्छु साथीहरूलाई चाहिँ, हाम्रो मोबाइलले पनि एकदम राम्रो भोइस क्याप्चर गर्ने गर्छ, तर कहिले कसो हामीलाई चाहिँ अलि राम्रो एक्स्ट्रा राम्रो चाहिन्छ, तर एक्स्ट्रा राम्रो त्यति बेला चाहिन्छ हामी युट्युबको फिल्डमा आइसकेपछि, युट्युबको फिल्डले हामीले केही बुझिसक्छौँ अनि त्यसपछि चाहिँ हामीलाई लाग्छ कि हामी चाहिँ यो चिजमा केही गर्न सक्छौँ, त्यति बेला मात्रै तपाईँले इन्भेस्ट गर्नुहोस्। या सेकेन्ड हुनसक्छ, तपाईँले लाग्छ कि 1000-1500 रुपियाँ मेटर गर्दैन, यति पैसा त म त्यत्तिकै उडाएर छोडिदिन्छु दिनमा भने चाहिँ त्यस्तो सोच्नुहुन्छ भने केही ठुलो कुरा होइन, एक दुई दिनको खर्च बचाएर चाहिँ तपाईँले यसलाई इन्भेस्ट गर्न सक्नुहुन्छ। यसमा भने चाहिँ एकदमै राम्रो रहने छ, तपाईँ एउटा युट्युबर हुनुहुन्छ र आई डोन्ट नो तपाईँ योभन्दा पनि राम्रो लिन चाहनुहुन्छ, त्यसको पनि थुप्रो अप्सनहरू पाउनुहुन्छ, तर योभन्दा सस्तो नलिनु होला मेरो आग्रह गर्न चाहन्छु हजुरहरूलाई। त्यसै गरी म एउटा अर्को पनि जानकारी गर्न चाहन्छु, योबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, जस्तो यहाँ चाहिँ एउटा अर्को चिज देखाउँछु यसमा, जस्तो यसमा केही अरू पनि सामानहरू रहेको छ जो म पुरा देखाउन चाहन्छु। यसमा एउटा क्लिप्स रहेको छ जो तपाईँले आफ्नो बोयाको माइकमा यसरी फिट गर्न सक्नुहुन्छ। अलरेडी यो सिकाइरहनु पर्ने केही होइन, तर जसले पनि फिट गर्न सक्छ फेरि पनि म फिट गरेर देखाउँछु। यसरी चाहिँ प्रेस गर्नुभयो भने कट आवाज आयो, यो फिट भइसक्यो। यसको अगाडि तपाईँले एउटा फोम पाउनुहुन्छ, जसले तपाईँले इच्छा लाग्छ लगाउनुहोस्, इच्छा लाग्छ नलगाउनुहोस्, यसमा तपाईँले फोम इन्सर्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी एउटा एक्स्ट्रा जेक पाउनुहुन्छ जो तपाईँले एम्प्लिफायरहरूमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तो ठुल्ठुला एम्प्लिफायरहरू हुन्छ होइन, जसमा यो वाला जेक इन्सर्ट हुन्छ, त्यसमा चाहिँ तपाईँले यसलाई इन्सर्ट गरेर यसको पछाडि यसले चाहिँ इन्सर्ट गरेर तपाईँले काममा लिन सक्नुहुन्छ यो माइक्रोफोनलाई। त्यसै गरी साथीहरू, बोया M1 जो अगाडिदेखि जो मेरो भोइस हुनेछ त्यो कस्तो किसिमको हुनेछ र अहिलेको भोइस कस्तो हुनेछ त्यो तपाईँहरूले चाहिँ फरक आफै नै पाउनुहुनेछ। त्यसै गरी सेकेन्ड मसँग रहेको छ एकदमै हामीले नभई नहुने, जो हाम्रो क्यामरा या मोबाइललाई स्टेबल राख्नको लागि हामीले एउटा स्ट्यान्ड चाहिन्छ जो अझैसम्म मसँग थिएन र मैले यो पनि साथमै अर्डर गरेको थिएँ, तर यो आइ त सकेको छ, तर यो चाहिँ डिफेक्टिभ पिस आयो मसँग र यसमा देख्न सक्नुहुन्छ यहाँ माथिको जहाँ स्ट्यान्डको उफ्रोको हिस्सा नै भाँचेर गइसकेको छ, यसको हिस्सा नहुनुको कारण चाहिँ यो मेरो कुनै पनि कामको छैन, सो यसले म रिटर्न गर्दैछु। सो पक्कै पनि केही दिनसम्म चाहिँ यो रिप्लेस भएर यसको नयाँ पिस आउँछ,
हाम्रो चाहिँ अलिकति समस्या के हुन्छ, लोकल मार्केटमा यिनी यस्ता चिजहरू पाउँदैन, अनलाइन बाई गर्नुपर्ने हुन्छ, अनलाइन बाई गर्दाखेरि रिटर्न गर्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ अलिकति के हुन्छ, डिले हुन्छ, होइन 10 दिन 15 दिन लाग्न सक्छ, तर तपाईँको सामान अवश्य पनि रिटर्न हुन्छ तर तपाईँले सर्टिफाइड वेबसाइटबाट किन्नुहुन्छ भने युट्युबर हुनुहुन्छ र फर्स्ट टाइम युट्युब सुरु गर्नुभएको छ, तपाईँले युट्युबको बारेमा त्यति जानकारी छैन अनि त्यत्तिकै तपाईँ युट्युबमा आउनु भएको छ भने सुरुमै इन्भेस्टमेन्ट नगर्नुहोस्, 2-4 भिडियो मोबाइलदेखि सुरुवात गर्नुहोस् र तपाईँलाई फेरि त्यसपछि गएर लाग्छ कि मैले युट्युबमा केही गर्न नै सक्छु, हो म युट्युबमा केही गर्ने लायकको छु, त्यस्तो लाग्योमा चाहिँ तपाईँले यिनी सब इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलको लागि, किनभने हामीले युट्युब जति बाहिरदेखि देख्छौँ सजिलो, मान्छेहरूले चाहिँ त्यति भ्युज पाइरहेछ, लाखौँ रुपियाँ कमाइरहेछ, हजारौँ कमसेकम हजारौँ रुपियाँ कमाइरहेछ घरै बसेर, उनीहरूले मेहनत गरिरहेको छैन, विदेश धाएको छैन, साउदी गएको छैन, तिनीहरूले फेरि पनि पैसा कमाइरहेछ, यस्तो तपाईँहरूलाई लाग्छ बाहिरदेखि, तर एकचोटि यो फिल्डमा छिरेर हेर्नुहोस् अनि छिरेर एकचोटि तपाईँले विचार गरेर हेर्नुहोस्, त्यसपछि तपाईँलाई लाग्छ कि वास्तवमा तपाईँ पैसा कमाउने लायक हुनुहुन्छ या तपाईँले युट्युबमा केही गर्न सक्नुहुन्छ भने इन्भेस्ट गर्नुहोस्, फ्रीमा इन्भेस्ट नगर्नुहोस्, तपाईँको लगानी डुब्न सक्छ। र साथी हामीले आफ्नो मोबाइलबाट आफ्नो अडियोलाई एडिट पनि गर्न सक्छौँ, यो टपिकमा पनि म नेक्स्ट भिडियो लिएर आउनेछु छिट्टै। हुन त साथीहरू कौवाको आवाज कहिले पनि कोइलीको स्वर जस्तो त हुन सक्दैन, तर फेरि पनि अलिकति तलमाथि हामीले कोसिस गर्न सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो एउटा भोइस इक्वलाइज हुन्छ, एउटा लेभलमा आउँछ, या हाई या डाउन, मिड हाईलाई चाहिँ मिडमा राख्न सकिन्छ या जसै गरी कम्प्रेसर गर्न सकिन्छ, अनि त्यसपछि चाहिँ हाम्रो जो नोइस हुन्छ त्यसले चाहिँ क्यान्सल गर्न सकिन्छ, यस्तै केही तरिकाको हामीले मोबाइलमा एडिट कसरी गर्न सक्छौँ यसको पनि म भिडियो लिएर आउनेछु। र साथीहरू बनिरहनु होला युट्युब च्यानल, कमेन्ट गर्नुहोला भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेको लागि बाई बाई।